एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू सकेन्द्र ताजपुरिया, मन्जु डाँगी, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी कमल गाउँपालिका वडा नम्बर 6 मा भएका तथा हुने विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले हाम्रो पात्रो एप्लिकेसनबाट पनि एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, सामाजिक सञ्जालमा तपाईले एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा हाम्रो फेसबुक पेजबाट कार्यक्रम हेर्न सक्नुहुन्छ, खबरहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईले हाम्रो युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा आर्थिक वर्ष 2078-79 को बजेटमा वडाले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ, त्यसै गरी गाउँपालिका तथा वडा स्तरका योजनाहरूमा के कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुवातमा हामी कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईलाई आर्थिक वर्षको योजना छनौट गर्दा वडाले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ र ती विषयहरू किन प्राथमिकतामा परे भनेर जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई। धन्यवाद। कमल गाउँपालिका वडा नम्बर 6 ले 78-79 को बजेट तर्जुमा गर्दाखेरि के कस्ता आयोजनाहरूलाई प्राथमिकतामा राख्ने भनेर हामीले योजना छनौटका चरणहरू छन्, विभिन्न चरणहरू छन् र यसपालि यो कोभिडको समस्याले गर्दा जुन निर्देशिका अनुसारको विधि पद्धतिबाट हामी जान सक्यौँ, गाउँ भेला गर्न सक्यौँ, आम भेला गर्न नसके पनि हामीहरूका चाहिँ जति पनि टोल विकास संस्था छन्, टोल विकास संस्था 9 वडा छन् 6 नम्बर वार्डमा र प्रत्येक टोल विकास संस्थामा प्रतिनिधिमूलक उपस्थिति गराएर आफूलाई आवश्यक पर्ने योजनाहरूको बारेमा चाहिँ के कस्ता योजनाहरू टोलमा आवश्यक छन् त्यो हामीले सङ्कलन गऱ्यौँ र सङ्कलित योजनाहरूलाई हामी फेरि हाम्रो समिति बसेर पूर्वाधारको क्षेत्रमा के आए हामीसँग माग, त्यस्तै गरेर आर्थिक विकासको क्षेत्रमा के आए त्यसलाई चाहिँ प्रायोरिटी राइज गरेर त्यही अनुसार हामीले छनौट गरेर हामीले योजनालाई फाइनल रूप दिएका छौँ र अहिले पनि देख्दाखेरि के कस्ता योजना पूर्वाधारकै क्षेत्रमा अलिकति बढी माग आएको देखिन्छ र सँगसँगै आर्थिक विकासको क्षेत्रमा पनि किसानहरूका जनताहरूका माग प्रशस्त मात्रामा आएका छन् र आए जति मागलाई त सम्बोधन गर्न सक्ने अवस्था अझै पनि भएको छैन। कमल 6 को यो आर्थिक वर्षको योजना छनौट तथा प्राथमिकताको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने कोरोना संक्रमणको यो समयमा वडावासीका सल्लाह सुझाव वडाले कसरी सङ्कलन गर्यो, वडावासीको आकांक्षालाई कसरी सम्बोधन गर्ने काम गरिएको छ भन्ने विषयमा वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। अब
वडावासीको सुझाव कसरी सङ्कलन गरियो, वडावासीका आकाङ्क्षालाई कसरी सम्बोधन गरियो भन्ने विषयको जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई। मैले अघि नै भने हाम्रा 9वटा टोल विकास समिति छन् र प्रत्येक टोल विकास समितिलाई हामीले लिखित पत्रचारै गरेर 78-79 को बजेट बनाउँदै गर्दाखेरि तपाईँहरूका टोलमा आवश्यक के कुराहरूको आवश्यक छ, तपाईँहरूको टोल भेलाको मिटिङ राखेर त्यहाँबाट माइन्युट गरेरै हामीलाई पेस गर्नु होला भनेर हामीले सबै समेटेर तपाईँको टोलभित्र पर्ने आर्थिक, सामाजिक पूर्वाधार लगायत विपद व्यवस्थापन लगायत वातावरण सम्पूर्ण कुराहरूलाई समेटेर योजनाहरू दिनु होला भनेर हामीले त्यसरी माग गऱ्यौँ र त्यही अनुसार प्रत्येक टोल विकासबाट माइन्युट गरेरै हामीलाई लिखित नै योजनाहरू पेश भएको थियो। त्यसैको आधारमा हामीले अन्तिम योजना छनौट गरेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा वडावासीका सुझाव कसरी सङ्कलन गरियो, उनीहरूको आकाङ्क्षालाई कसरी सम्बोधन गरियो भन्ने विषयको जानकारी गराइसकेपछि अब भने वडाभित्र रहेका विकट भूभागहरूलाई विकासमा अगाडि ल्याउनका निमित्त वडाले कसरी प्राथमिकता निर्धारण गर्यो, वडामा बाटोघाटो पुल कल्भर बनि नसकेका ठाउँहरूको विकासका निमित्त कसरी प्राथमिकतामा राखेको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। कार्यक्रममा अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई। हामीले तपाईँले भने जस्ता वडाभित्रका पनि विकट क्षेत्रहरूलाई एउटा गाउँपालिकाले पनि एउटा मापदण्ड तय गरेको छ। पूर्वाधार निर्माणको सवालमा विशेष गरेर बाटो निर्माणकै सवालमा 20 फुटे बाटाभन्दा मुनिका बाटाहरूलाई चाहिँ गाउँपालिकाले बजेट लगानी नगर्ने भन्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङ छ। हामीले नीति कार्यक्रममै पास गरेका छौँ। लगानी गर्दै नगर्ने होइन, फेरि नगर्ने भन्नाले त्योभन्दा मुनिका बाटाले चाहिँ पाउँदैन होइन। 20 फुटेसम्म बाटा भयो भने ग्राभेल गर्नु पर्यो भने 20% लगानी उपभोक्ताको मागेका छौँ। त्योभन्दा कम 12-14 फुटका भयो भने चाहिँ त्यहाँ 30% उपभोक्ताको लगानी गर्ने भनेर हामीले त्यही अनुसार नीति पास गरेका छौँ। र 20 फुटभन्दा माथिका बाटाहरू लगभग अब हाम्रो 6 नम्बर वार्डमा चाहिँ त्यसरी ग्राभेल गर्नले रहेका छैनन् र यसपालिको बजेटमा त्यही 20 फुटभन्दा केही 20 फुट नपुगेका बाटा अघिल्ला आर्थिक वर्षहरूमा 20 फुट पुर्याउन नसकेर रहेका बाटाहरू तपाईँ अहिले हाम्रो बजेटमै पनि हेर्न सक्नुहुन्छ। एकदम टुक्रै 100 मिटर 50 मिटरका बाटाहरूमा अलिकति ग्राभेलको बजेट विनियोजन गरेको छ। र यहाँले भने जस्तै त्यस्ता विकट क्षेत्रहरूमा अहिलेसम्म पनि विकासका ती पूर्वाधार विकास नपुगेका ठाउँमा यो बजेटमा हामीले सबैलाई समेटेका छौँ। अब मूल भनेको विकास अहिले हामी एउटा कच्ची बाटोबाट हिँडिराखेकालाई एउटा ग्राभेलसम्म अलिकति हिलोमा हिँड्न नपरोस् भनेर पहिलो प्रायोरिटी हामीले हिलोबाट हिँड्नु नपरोस् जनताले भनेर त्यो तरिकाले बजेट विनियोजन गरेका छौँ। र यो आर्थिक वर्षमा त्यस्ता बाटाहरू सम्पूर्ण सिद्धिँदैछन् र अब त्यसलाई उच्च स्तरीय ठुला 30 फुटा बाटाहरू जति पनि बनाएका छन् हामीले उच्च स्तरीय ग्राभेल भनेर गरिसकेका छौँ। अब हाम्रो अन्तिम लक्ष्य भनेको अब यी बाटाहरूलाई कालो पत्रे गरेर जनतालाई चाहिँ अब कालो पत्रेमा हिँडाउने लक्ष्य छ। र अब यो चाहिँ मेरै कार्यकालमा कति सम्भव होला, अब आउँदो निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ त्यो काम गर्नको लागि हामीले पूर्वाधार निर्माण गरिदिइसकेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा वडाका विभिन्न विकट स्थानहरूलाई कसरी प्राथमिकतामा राखिएको छ भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडावासीको जीवन स्तर सुधार गर्नका निमित्त ल्याइएका कार्यक्रमको विषयमा जानकारी गराउने बेला भएको छ। सबै वडावासीको समान हिसाबको जीवन स्तर हुँदैन। वडाका विपन्न वर्गको जीवन स्तर सुधार गर्ने खालका कार्यक्रमहरू वडाले कतिको समेटेको छ त? के कस्ता कार्यक्रमहरू समावेश गरिएको छ? यो विषयमा जानकारी गराउन हामीले अब अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई। निश्चय नै अब सबै वडावासीको जीवन स्तर एकनासे छैन। त्यसमा पनि अलिकति बढी सुकुम्बासी बस्तीहरू भएको वडा भएको हुनाले विपन्न गरिब परिवारका जनताहरूको जीवन स्तर उकास्नको लागि
सामान्य खेतीपाती नै हुनेहरू पनि अब कोही चाहिँ बिघौँ बिघा भएका छन् भने कोही 2-4 कट्ठा मात्रै भएका किसानहरू पनि हुनुहुन्छ र उहाँहरूलाई समय र परिस्थिति अनुसारको उत्पादन गर्नको लागि सिँचाइमा पनि केही राहत मिलोस् भनेर गाउँपालिका स्तरीय कार्यक्रम, प्रदेश स्तरीय कार्यक्रम कृषिमा धेरै नै आएका छन्। त्यसमाथि पनि हामीले वडा स्तरीय कार्यक्रम साना किसानहरूलाई पनि सिँचाइमा समस्या नहोस् भनेर हामीले जीवन स्तर उक्सियोस् भन्नकै खातिर हामीले 2 इन्चे मोटर 50% अनुदानमा किसानलाई वितरण गर्ने गरी हामीले कार्यक्रम राखेका छौँ। त्यस्तै सामान्य 1-2वटा गाई भैँसी पालेका किसानहरू जसले गाई भैँसी पालेर दुध बेचेर आफ्नो गुजारा चलाउनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई किसानहरूलाई पनि च्याप कटर खरिदमा 50% अनुदान हामी वडाले बेहोर्ने गरी राखेका छौँ। र केही अब दलित समुदायहरू त्यस्तै जनजाति समुदायहरू उहाँहरूको जीवन स्तर उकास्नको लागि हामीले बङ्गुर पाठा वितरण भनेर त्यो राखेका छौँ ताकि त्यसले गर्दा भोलि उहाँहरूको जीवन स्तर केही उक्सिन्छ भन्ने सोचका साथ हामीले यी कार्यक्रमहरू पनि राखेका छौँ। वडाका विपन्न वर्ग तथा समुदायका वडावासीको जीवन स्तर सुधार गर्न के कस्ता कार्यक्रमहरू ल्याइएको छ, कस्तो प्राथमिकता दिएको छ भन्ने विषयको जानकारी गराइसकेपछि कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने गाउँपालिका स्तरका योजनाको जानकारी गराउने बेला भएको छ। यो आर्थिक वर्षमा कमल गाउँपालिका वडा नम्बर 6 मा गाउँपालिका स्तरका के कस्ता योजनाहरू समेटिएका छन् त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई। गाउँपालिका स्तरीय कार्यक्रमहरूमा अब अहिले हामीले सबै वडाहरूलाई सिलिङ बजेट वितरण गरिसके पछाडि गाउँपालिकाले पनि आफ्नो तर्फबाट केही प्रत्येक वडालाई एउटा न एउटा कार्यक्रम गाउँपालिका स्तरीय छनौट गरेको छ र त्यो चाहिँ विशेष गरेर पूर्वाधारमै लक्षित छन्। मेरो 6 नम्बर वडामा पनि गाउँपालिका स्तरबाट एउटा यो दैचोकदेखि जीवनचोक हुँदै क्याम्पा जाने सडक जुन छ यो सडकलाई अहिले गाउँपालिकाले 50 लाख रुपियाँ कालोपत्रे गर्नको लागि गाउँपालिका स्तरबाट विनियोजन भएको छ र हामी यसलाई अब पहिलो यो सुरुवात हो, यसलाई निरन्तरता लिएर जानेछौँ। अब हामी जानेछौँ त भनौँ, आगामी अब अर्को कार्यकाल त हामी पक्कै आउँछौँ आउँदैनौँ ग्यारेन्टी छैन, तर पनि हामी त्यो एउटा गोरेटो खन्दिनेछौँ र बाँकी आउने जनप्रतिनिधिहरूले त्यसलाई निरन्तरता गर्ने नै हुनेछ भन्ने लागेको छ। त्यस्तै गरेर सामाजिक क्षेत्रमा एउटा कमल गाउँपालिकालाई एउटा बालमैत्री गाउँपालिका घोषणा गर्ने भनेर हामीले एउटा नीति कार्यक्रममा पास गरेका छौँ र 6 नम्बर वार्डको एउटा त्यहाँनिर ढुकढुकी बाल क्लब युवा क्लबको एउटा जमिन छ। त्यो जमिनमा चाहिँ बाल क्लबको लागि बालबालिका चिल्ड्रेन पार्क बनाउने गरी गाउँपालिकाले 10 लाख रुपियाँ विनियोजन गरेको छ ताकि त्यहाँनिर बालबालिका मात्रै नभएर युवाहरूलाई पनि एउटा त्यहाँ भेला भएर उनीहरूको शारीरिक विकास मानसिक विकास होस् एउटा खेलकुदको माध्यमबाट भनेर एउटा बाल चिल्ड्रेन पार्क बनाउने गरी गाउँपालिकाले 10 लाख रुपियाँ विनियोजन गरेको छ र अहिले गाउँपालिका स्तरीय कार्यक्रम 6 नम्बर वार्डलाई एउटा कालोपत्रे र एउटा चिल्ड्रेन पार्क गरेर 2टा कार्यक्रम समेटिएको छ। गाउँपालिका स्तरका योजनाको जानकारी गराइसकेपछि कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा स्तरका योजना तथा तिनको बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने।
FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले कमल गाउँपालिका वडा नम्बर 6 मा यो आर्थिक वर्षमा के कस्ता विषयलाई किन प्राथमिकता दिएको छ भन्ने विषयको जानकारी, त्यसै गरी वडाका विकट क्षेत्रहरूलाई अगाडि ल्याउनका निमित्त के कस्ता योजनाहरू समावेश गरिएको छ, वडावासीहरूको सुझाव कसरी सङ्कलन गरियो, त्यसै गरी गाउँपालिका स्तरीय योजनाहरू के कस्ता छन् भन्ने लगायतका विषयमा जानकारी गरायौँ। कार्यक्रममा अब भने वडा स्तरका योजना तथा बजेटको विषयमा जानकारी गराउने बेला भएको छ। दोस्रो खण्डको सुरुमा हामीले वडा अध्यक्ष नरेन्द्र भट्टराईलाई यसपालिको बजेटमा वडा स्तरीय योजनाको रूपमा वडाले पूर्वाधार विकासतर्फ सडक तथा पुल कल्भर्ट शीर्षकमा के कति बजेट कुन कुन शीर्षकमा विनियोजन गरेको छ यो विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा वडा अध्यक्ष नरेन्द्र भट्टराई। अघि नै मैले यहाँलाई जानकारी गराइसकेँ। विशेष गरेर पूर्वाधारमै अलिकति बढी माग भएकोले पूर्वाधार क्षेत्रमै बढी बजेटिङ भएको छ भनेर पूर्वाधार अन्तर्गत पनि सडक ग्राभेलमा 41,25,000 रुपियाँ विनियोजन भएको छ भने पुल कल्भर्ट तथा ढल गरेर 28 लाख रुपियाँ विनियोजन गरेको छ र पूर्वाधारमा सम्पूर्ण पूर्वाधारमा 69,25,000 रुपियाँको चाहिँ यहाँ बजेट विनियोजन गरेका छौँ हामीले यो वडा स्तरीय सिलिङ। त्यस्तै गरेर 69,25,000 बजेटमा ललित लावरको घरदेखि उत्तर मेचेको घरसम्म 75,000 एकदम टुक्रा टाक्री छन्। अघि नै मैले भने ठुल्ठुला योजना हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरेर चुडामणि पौडेलको घर दक्षिण रोमप्रसाद गडतौला र टङ्कबहादुर थापाको घरसम्म गरेर यो 275 मिटर लामो बाटो रहेछ, यसमा 1.5 लाख रुपियाँ छ। दिलबहादुर घिमिरेको घरदेखि पश्चिम 150 मिटर र लखनपुर स्वास्थ्य चौकी मार्ग 100 मिटर गरेर जम्मा 250 मिटरलाई 1,50,000। त्यस्तै गरेर दिपक खड्काको घर पश्चिमदेखि कुमार बस्नेतको घरसम्म 450 मिटरलाई 2,50,000। शहीद मार्गदेखि कृषि मार्ग जोड्ने बाटो 400 मिटरलाई 2,25,000। पदमलाल सुवेदीको घर पूर्व 400 मिटरको बाटोलाई 2,25,000। विष्णुमाया घतानीको टोल 400 मिटरलाई 2,25,000। ताज होटल पूर्व तिनपैनी मार्गसम्म 500 मिटरलाई 2,75,000। रामचन्द्र मिश्रको घर दक्षिण 200 मिटरलाई 1 लाख रुपियाँ। तेली टोलमा 100 मिटरलाई 50,000। कर्ण धिमालको घर जाने बाटो 100 मिटरलाई 50,000। भक्ति ओली र कृष्ण पाठकको घर जाने मार्ग 200 मिटरलाई 1 लाख। अर्जुन पाठकको घर जाने मार्ग 150 मिटरलाई 75,000। भिलेज होटल पश्चिम 400 मिटरको बाटोलाई 2,25,000। हलेसी होटल पश्चिम 100 मिटरलाई 50,000 र दिपक खड्काको घर पूर्व 100 मिटरलाई 50,000 र विभिन्न मर्मत सम्मार यसदेखि बाहेक शीर्षक वाइज नआएका भोलि मर्मत सम्मारमा भनेर हामीले 5 लाख राखेर जम्मा 41,25,000 यो सडक ग्राभेलमा राखेका छौँ। त्यस्तै गरेर पुल कल्भर्ट तथा ढलको सवालमा चुडामणि भट्टराईको घरदेखि चन्द्र मेचेको सम्म ड्रेन निर्माण 10 लाख रुपियाँ। मैनाखाता टोलमा कृषि मार्गमा ढल निर्माण 10 लाख रुपियाँ। श्रीमान थापा मगरको घर छेउको कल्भर्ट मर्मत 4 लाख रुपियाँ र हिम पाइप खरिद विभिन्न ठाउँमा हिम पाइप लगाउनु पर्ने हुन्छ, त्यसका लागि 4 लाख रुपियाँ राखेर जम्मा हामीले 69,25,000 को पूर्वाधारका लागि बजेट विनियोजन गरेका छौँ। कमल गाउँपालिका वडा नम्बर 6 ले यो आर्थिक वर्षका लागि सामुदायिक भवन तथा महाराज स्थान शीर्षकमा पनि भौतिक विकास निर्माणतर्फै बजेट विनियोजन गरेको छ। कुन शीर्षकमा कति बजेट विनियोजन गरेको छ त अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई। अब वडामा विभिन्न जात जाति धर्म संस्कृतिका जनताहरूको बसोबास भएको हुनाले सबैलाई समेटेर जानुपर्ने अवस्था हुँदाखेरि हामीले विभिन्न महाराज स्थानहरू भए विभिन्न धर्मका चाहिँ आस्थाका धरोहरहरूलाई पनि बजेट विनियोजन गरेका छौँ, जुन चाहिँ सामुदायिक भवन तथा महाराज स्थान शीर्षक अन्तर्गत जम्मा 13,50,000 विनियोजन गरेका छौँ। जस्तै पञ्चकन्या माङ्गिम सेवा भवन भनेर यसलाई 5 लाख रुपियाँ, यो किराँतहरूको भवन छ, यसलाई 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। चन्द्रेश्वर सामुदायिक भवन जीवन चोक 1,50,000 विनियोजन गरेका छौँ। ग्रामथान संरक्षण समिति घेराबारा 1,50,000। पञ्चकन्या आधारभूत विद्यालयलाई घेराबारा 2 लाख।
सामाजिक महाराजथान घेराबारा गुवाबारी 1 लाख, सोनाश्री ग्रामथान सोनापुर 1 लाख, जिमदारचोक महाराजथान 1 लाख र सोनापुर महाराजथान घेराबारा 50,000 गरेर जम्मा 13,50,000 रुपियाँ हामीले महाराजथान र सामुदायिक भवनहरूलाई विनियोजन गरेका छौँ। पूर्वाधारपछि कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने आर्थिक विकास शीर्षकका बजेटको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। वडावासीको जीवन स्तरमा परिवर्तन ल्याउने खालका आर्थिक विकास शीर्षकमा के कस्ता योजना तथा बजेट वडाले समावेश गरेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई। वडावासी किसान तथा जनताहरूको आर्थिक अवस्था सुधार गर्नको लागि अघि नै मैले भनिसकेँ, किसानहरूलाई सिँचाइ च्यापकटरमा अनुदानको व्यवस्था गरेका छौँ भनेर। त्यस्तै पशुपालक कृषकहरूलाई पशु बिमा बापत कृषकले बेहोर्नुपर्ने रकमको 50% अनुदान भनेर हामीले 1,50,000 विनियोजन गरेका छौँ। यो चाहिँ एक घर एक पशु बिमा कार्यक्रम हामीले विगत 2 वर्षदेखि चलाइरहेका छौँ र यसैलाई निरन्तरता दिने गरी। त्यस्तै कृषकलाई साना सिँचाइ 2 इन्च मोटर वितरण, यो 50% अनुदान, यो 2 इन्च मोटर मात्रै हामीले दिने हो। त्यसमा लाग्ने पाइप र गडाइ खर्च किसानको गरेर हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरेर पशुपालक कृषकहरूलाई च्यापकटर खरिदमा 50% अनुदान, यसका लागि 5 लाख र विपन्न दलित तथा पिछडिएका समुदायमा बङ्गुर पाठा वितरण 1 लाख गरेर जम्मा आर्थिक विकासमा हामीले 12,50,000 रुपियाँ विनियोजन गरेका छौँ। जनताको आर्थिक स्तरमा सुधार ल्याउने खालका आर्थिक विकासका कार्यक्रमको विषयमा जानकारी गराइसकेपछि कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने सामाजिक विकासतर्फका कार्यक्रमको जानकारी गराउने बेला भएको छ। सामाजिक विकास शीर्षकमा के कस्ता कार्यक्रमहरू समावेश गरिएको छ र तिनको बजेट कति छ त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई। सामाजिक विकास क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विभिन्न तहहरूलाई हामीले समेट्नुपर्ने हुन्छ। अहिले भौतिक पूर्वाधार मात्रै हाम्रो समाजको विकास होइन, हाम्रो चाहिँ आर्थिक विकास, सामाजिक विकास सम्पूर्णलाई हामीले एकसाथ लान सक्यौँ भने मात्रै हाम्रो समाज विकास हुन्छ भन्ने मान्यताका साथ हामीले सामाजिक विकास क्षेत्रमा पनि 13,75,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ, जसमा बाँडी माविमा खानेपानी, साइकल स्ट्यान्ड तथा घेराबाराको लागि 3 लाख रुपियाँ, खानेपानी तथा सरसफाइमा 4 लाख रुपियाँ। यो चाहिँ विपन्न परिवार जसले खानेपानी नै जोड्न नसक्ने अवस्थाको हुनुहुन्छ अनि उहाँहरूलाई शुद्ध पिउने पानीबाट वञ्चित गराउनु हुँदैन भनेर हामीले यो एकमुष्ट अहिले राखेका छौँ। भोलि जहाँ जरुरत पर्छ त्यहाँ हामी वितरण गर्ने गरी 4 लाख। अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जन तथा बिउ पुँजी कार्यक्रम, यो पनि उहाँहरूको जीवन स्तर उकास्नकै लागि बिउ पुँजी बापत 1 लाख। गरिब विपन्न अशक्त अपाङ्गता भएका परिवारलाई स्वास्थ्य बिमा 1,75,000, युवा तथा खेलकुद कार्यक्रम 2,50,000 र ढुकढुकी क्लबमा बाल मैत्री पुस्तकालय 1,50,000 गरेर हामीले जम्मा 13,75,000 रुपियाँ विनियोजन गरेका छौँ। कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा अब भने वडा स्तरकै योजनामा कमल गाउँपालिका वडा नम्बर 6 ले वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा के कति बजेट विनियोजन गरेको छ, त्यसै गरी सुशासन तथा संस्थागत विकास शीर्षकमा कति बजेट विनियोजन गरेको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई। हामीले अब समाजमा सामाजिक विकास, आर्थिक विकास, भौतिक पूर्वाधार विकास मात्रै होइन, यी विकासहरूले हाम्रो समाजलाई पार्न सक्ने वातावरणीय प्रभावमा पनि असर पार्न सक्छ नै भनेर हामीले वातावरणप्रति पनि चनाखो रहनुपर्छ र यसलाई पनि बिग्रन दिनु हुँदैन भनेर हामीले वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा पनि हामीले बजेट विनियोजन गरेका छौँ, जस अन्तर्गत हरियाली प्रवर्धन कार्यक्रम, वृक्षारोपण, हामीले हाम्रा निर्माण गरेका बाटा साइडमा केही वृक्षारोपण गर्नुपर्छ भनेर 50,000 विनियोजन गरेका छौँ। र विपद व्यवस्थापन, यो विपद भन्ने कुरा कुनै सूचना दिएर आउँदैन, कहिले के पर्न सक्छ, कहिले आग लागि होला, कहिले बाढी पहिरो आउला, कहिले के होला, यी यस्ता विपदको लागि पनि हामीले 1,50,000 गरेर वन वातावरण तथा विपद व्यवस्थापनमा 2 लाख विनियोजन गरेका छौँ भने सुशासन तथा संस्थागत विकास, हामीले गरेका कामहरू एकदम पारदर्शी
भएका छैनन्। जनतामा जवाफदेही तरिकाले हामीले काम गरेका छैनौँ। यी कुराहरू जनतामा पुर्याउनको लागि पनि हामीले सूचना तथा सञ्चारमा 50,000 विनियोजन गरेका छौँ भने अन्य भोलि हामीलाई केही भइपरि आउने यस्तै कतै पनि बजेटले नसमेटिएका खण्डमा कुनै कार्यक्रम गरिहाल्नु परेको खण्डमा त्यसलाई 2 लाख गरेर 2.5 लाख रुपियाँ हामीले यो सुशासन तथा संस्थागत विकासमा विनियोजन गरेर समग्र हाम्रो चाहिँ 5 वटा शीर्षकमा पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, वन तथा वातावरण र सुशासन तथा संस्थागत विकासमा हामीले 1 करोड रकम हामीलाई प्राप्त भएको गाउँपालिकाबाट सिलिङमा प्राप्त भएको 1 करोड रकमलाई हामीले यसरी शीर्षक वाइज विनियोजन गरेको कुरा यहाँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर तथा सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित म युवराज भट्टराई बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।